खै तिमीले पर्सियो पर्सिनु पर्छ अरे हेलो गाइज गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो. आज म आफ्नो गाउँमा छु होइन, बिहानैबाट मैले ब्लग स्टार्ट गरिरहेको छु. आज चाहिँ हाम्रोमा पूजा है, पूजा छ. सो हामी पनि गाउँमा आएको छौँ. अब हाम्रोमा पूजा छ आज चाहिँ होइन, आज पूजाको ब्लग आउनेछ के कस्तो हुन्छ. अब भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला होइन. दुध कुन्ड कि खै के ल्याउनु पर्ने अरे, म यता पर जान्छु अनि दाईलाई चाहिँ म पारी पठाउँछु. एउटा पाठा पाठा पनि मार्नु पर्ने अरे है, पूजामा के गर्ने अरे. अब त्यो कुरा त मलाई थाहा छैन, अब भिडियोमा आउँछ जे जस्तो भए पनि. बिहानको मौसम हाम्रो गाउँमा यस्तो छ. त्यहाँ छ मेरो दाई, त्यो बाछीको गोबर ल्याउनु पर्ने रहेछ ऊ यहाँनिर कटेरोमा. ल यो दुध गोबर यहाँ धुप रहेछ, अन्डा चामल अछिता पानीहरू आदि इत्यादि रहेछ. अनि यहाँनिर कुखुरा पनि छन्. परेवा चाहिँ खै रुपीले के केले खाइदियो अरे, एउटा बच्चा र त्यो अब छैन. अनि यिनीहरू अब लगेर जानुपर्छ. सबै यहाँ लाउने यो सामान चाहिँ डोकुममा लाउनु पर्ने रहेछ. यो के अरे, सुन पानी हो यो चाहिँ, यो बाख्रा पर्स्याउने होला. यो नेरो चाहिँ यहाँनिर झोलामा ए डोकुमा लगाएर लानुपर्ने. बारी लाउनु पर्छ यसलाई. सँगले यसलाई यहाँनिर लाउने. अन्डा फुट्छ र फेरि मार्छ मलाई. ल आयो, फसी बोका रहेछ हौ. घन्टी त ठुलो छ त. लु यहाँ चोख्याउने सुन पानी, चाँदी पानी, दुध पानी छ, तिल पानी. लु जाउँ न, लैजाउँ. के को चेप्ने चिम्टी कहाँ छ? ल अब यसलाई चोख्याउनु पर्छ अरे हामीले. अनि पर्सिँदैन त नि. कत्रो भमरा हो. कति बनाउँदैछ हाम्रो ठुल्दाइले. हाम्रो ठुल्दैले यहाँनिर कति यो चाहिँ खसी हान्ने कति हो. अनि केले उद्याउने ठुल्दै भिचार्नुपर्छ. उद्याउने छैन सिल्डुङमा, कहाँ बुवा ल्याएको छैन त्यो. यसले त काट्दैन होला त. कसले काट्छ? ए बोलाएको
हो र तातो पानी खानु पर्यो म त तातो पानी खानु पर्यो आयौ काट्दैन आमा तातो पानी छौ त कस्तो होइन तातो पानी खानु पर्यो बिहानै पानी खाइन्छ अब बिहानै एक बटुको ढुङ्गामा राम्रो हुन्छ हौ के हो त्यो सिलढुङ्गा कि चट्याङ हो ल सामान भयो दिस इज कति है छम्म नि अरे डढाउँदैछ बिचरा अहिले नै यो चाहिँ कति यो चाहिँ स्पेसल मार हान्ने हो कति हो यो यो डोको चाहिँ म बोक्छु दाइले त्यो तान्छ अनि हाम्रो पूजा गर्ने चाहिँ तल डाँडा छ कि सानो पाथिभरा भन्छ होइन खास चाहिँ हाम्रो यो पाथिभरा पूजा गर्ने हो आज पाथिभरा माथि नै जान सकिँदैन होइन अनि हाम्रो चाहिँ ऊ यो माथि डाँडामा पनि अर्को कान्छा पाथिभरा छ अनि माइला पाथिभरा अलिकति मासतिर छ अनि त्यहाँ चाहिँ अगाडि अगाडि गइ थियो अब यो साल चाहिँ यहीँ मुनतिर हाम्रो घरको छेउमा डाँडामा एक ठाउँ के भन्छ त्यो छ नि त हौ के भन्छ हौ देउता जस्तै नि खै के भन्ने भन्नै आएन त्यो बनाएर राखेको है त्यस्तै त्यस्तै हो अनि आज अब त्यो खालको ब्लगहरू आउँदैछ सो हाम्रो गाउँहरू चाहिँ यस्तो टाइपको देखिन्छ घरहरू भइगयो है अनि यहाँदेखि यहाँ कोठेबारीहरू यस्तो छ यो सुन्तलाको बोट ऊ त्यो फोक्सेको बोट यो के को बोट हो ऊ त्यो आँपको बोट हो सुन्तलाको बोटहरू छ यो केरा चाहिँ जङ्गली केरा हो त्यो फल्दैन कफीको बोटहरू मुनतिर छन् ओके अब हामी जान्छौँ उतातिर घन्टी त खतरा छ त हौ आम्बो घन्टी आइज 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 ल जाउँ होइन ठुले औ ठुले चिया नखाने चिया अलिकति खाउँ कि क्या म पनि चिया यहीँ ल्याइदिनु त अलिकति पानी खाएँ पानी खाएपछि तल जाने अहिले आऊ तिमीहरू ल बोजी र बोबो बो घाँस खै नानी प्रियम अहिले बोजूहरूसँग आउने चिया फिक्का चिया चिनी गुलियो भएछ अलिक परेवा छ यो परेवा चाहिँ नपाल्दा हुन्छ है हो घरमा हगेर सकाउँछ मात्रै सबै फोहोर हुन्छ घरहरू साह्रो हग्छ नि त हो जता पायो त्यतै हगिदिन्छन् यो दाउरा पनि रेडी भइसक्यो यो दाउरा उहाँ लगेर फुक्नुपर्छ आएको लाइटर बोकेको कि बाउसँग छ ल लुजुङ अब त दाउरा र यो त्यो होला नि म दाउरा बोक्नु ओके फाइनली अब पूजा गर्ने ठाउँमा लाग्यो मन्दिरतिर डाँडा मन्दिरतिर डोको यसरी बोकिन्छ अनि गइन्छ नन्द सर अगाडि छ यहाँनिर बाख्रा पनि दोड्याउँदै डोको पनि बोक्दै अनि म छु पछि पछि ओइ जान्छ चाहिँ
हाम्रो बाइकहरु यहाँ छ के अरे डाँडामा निस्क्यौँ यहाँ हाइड्रो पावरले बनाएको यो रोड निकै ठुलो बनाएको छ यो अब यो नालीहरू पनि खनिदिने अरे होइन अनि यो नाली साली खनेपछि चाहिँ सही हुन्छ यो बाटो ठुलो भएको छ अगाडिको भन्दा यो मासतिर चाहिँ हामीले सानोमा पढेको महारानी आधारभूत विद्यालय है महारानी प्रावि भन्थ्यो अगाडि 2054 सालमा स्थापना भएको यो स्कुल होइन अब यो डाँडै डाँडा जानुपर्छ तल हाम्रो सानो पाथिभरा भन्ने छ द देवी हो त्यहाँनिर पूजा गर्नुपर्छ हामीले अनि आज शनिबार पसलहरू खुल्ला छ होइन अब कतिखेर पूजा सुजा सकिएर म चाहिँ रन्किहाल्ने हो पसल खोल्नुपर्ने हुन्छ आज कस्टमरको सामानहरू पनि दिनुपर्ने थियो सो कस्टमरहरूले पनि आज मलाई ल्याङ हान्ने भयो अनि तर म आज 10 बजीतिर काम सकियो भने म 10 बजीतिर म यहाँदेखि हिँड्यो भने 1 घन्टामा पुग्छु अनि पसल ससल खोलेर झाटझुट काम गर्नुपर्ने हुन्छ है यहाँनिर महारानी देवी पनि छ यहाँनिर एउटा अनि हामी जाँदैछौँ अघि फाइनल्ली हामी चाहिँ डाँडामा आइपुगेको अवस्था यो हो डाँडा है यहाँदेखि चाहिँ पुरै देखिन्छ सब ठाउँहरू देखिन्छ यो चाहिँ हाम्रो डाँडा हो है यसलाई चाहिँ अङ्गाने डाँडा भन्छ यो अङ्गाने डाँडामा हामीले आज पूजा गर्नुपर्छ यहाँनिर बाउले अघि झिक्रा सिक्रा खोजिसक्नु भएछ वाउ यो डाँडा दुईवटा बर्छ अनि यहाँनिर चाहिँ देवी मन्दिर चाहिँ यो हो नि फेरि यहाँनिर हो यो सफा गर्नुपर्छ ल यहाँ कसले गरेछ हिजो अस्ति पूजा यहाँ हो र ल भारी त बिसौँ होला यार अन्डा फुटेन कि फुटेन होला हो यहाँ ए आगो त म फुकिहाल्छु नि मजाले अरे कुखुरा भाग्दैन ए बाहिर बाँधेको नि अगाने डाँडा भारी बोकेर आउँदा यहाँ बिसाउँथ्यौँ हामी जमानामा ऊ तमोर खोला हो यहाँनिर त आउँदैछ ऊ त्यो पर त सुकाएको छ भित्रभित्र लगिदिएको छ सानीमा हेडो पावरले है यस्तो डाँडा छ भिर छ ठुलो भिर भन्छ यसलाई अब हामी यहाँ पूजा गर्छौँ आगो फुक्छु म चाहिँ ज्या पसङ्गले आगो फुक्ने हो बाउले त्यहाँ सफा फाइनली आगो सागो फुकियो है डेन्जर आगो फुकियो नि त हौ दाइ अब यहाँनिर के अरे तितेपाती लिनु गएको छ अनि अब यहाँनिर सफा कसरी गर्ने त्यति मलाई त पारा आउँदैन आगो फुक्न लायो आगो फुकिदिइहालेँ ल खसी यहाँ छ कुखुराहरू जङ्गल बाजा नि हो यहाँ आउँदै खेती लाउँथ्यो अगाडि कोदो सोदोहरू अहिले अलैँची लाएर यो फाँडो पनि छैन बिजोग छ धजाहरू झुन्ड्याइयो यहाँनिर परतिर यो धजा अब यहाँ एकछिन राख्नुपर्छ कता ए त्यहाँ पनि ल अनि यो चाहिँ घाँटीमा हातमा बाँध्ने हो यो चाहिँ है यो चाहिँ यहाँ झुन्ड्याउने धेरै ठाउँ पो पूजा गर्नु पर्दो रहेछ त्यहाँ यहाँ यहाँ ऊ तल पनि ए ल यहाँ चाहिँ खोला पूजा हुन्छ यहाँनिर ऊ खोला पूजा अनि अब हाम्रो काम धेरै ठाउँ 1-3-4 ठाउँ पूजा गर्नु पर्दो रहेछ अनि यो चाहिँ म बाँध्दै हिँड्दैछु लु यो डल्लो
नन्द कुमार म धजा बान्छु नि सो गाइस फाइनली होइन हामीले सब यो मन्दिरहरू सफा गरेर यस्तो बनाइसक्यौँ अब चाहिँ हाम्रो पूजा हुँदैछ एक ठाउँ दुई ठाउँ तिन ठाउँ चार छ पाँच ठाउँ पूजा गर्नु पर्दो रहेछ हुँदैछ त्यो एक ठाउँ यहाँनिर छ अर्को दुई ठाउँ अनि यो मेन तिन ठाउँ यहाँनिर छ चार ठाउँ यस्तो छ हुँदैछ अब अलिक समय लाग्छ अब यहाँ होला मेन त्यो होइन अब के हो कसो हो ट्याक्क भोक पो लाग्यो हो मलाई त भोक लाग्यो बस्छु अब एकछिन डाँडामा छ नि त है गाइज राम्रो ठाउँ छ यी बर है ठुलो छ यहाँदेखि चढि हिँडेको जमानामा सानोमा अहिले त सकिँदैन चढ्नु पर्छ न त ल पूजा हुँदैछ खतरा तरिकाले अब यहाँनिर सबै कुरा गर्नुपर्छ हामीले क्यामरा मेनलाई क्यामरा दिँदैछु हिजो बुवाको मजाले नाम मिलाएर अनुहार पनि देखाउनु कि भुत्ल्याएको मात्रै हौ अनुहार आउनु परेन यो खुर्च्याउनु बुवा खुट्टा ओइ आथा त के खोला पूजा खोला पूजा हाम्रो पूजा चलिरहेछ अब लगभग लगभग सकिन सकिन लाग्यो अब मेन यहाँ छ बाँकी मेन यो हो यहाँ छौँ हामी सबै परिवारहरू यस्तो छ यहाँनिर दुईवटा कुखुरा तिनवटा कुखुरा हो कि यहाँ अन्डा अब छ अरू ब्रिटिस आर्मीको लौरे आर्मी र यहाँ छ यहाँ मुटु कलेज हो ताक्दैछ ओके अब चाहिँ हाम्रो फाइनल पूजा हुनेवाला छ यहाँनिर अब लास्ट पूजा हुन्छ हाम्रो अब यहाँ चाहिँ हाम्रो लास्ट पूजा हुनेवाला छ अथवा काडक आगो आयो कि क्या काल दाजु ए हो र ए त्यसो भन्नु पर्यो के भन्नु अरे मनमा के गर्दैछ भएको छ भने सोधे भने फेरि पछि गर्नु नपर्छ कर्मचारण घुस गर्नु र पर्छ केही गरेका छैन
फाइनली गाइज हाम्रो यो पाथिभरा पूजा अब लास्ट लास्ट भइसकेको छ। खास पाथिभरा पूजामा चाहिँ यो भोग दिने कुरो छ होइन, यो बाख्रा पाठाहरू, तर अहिले चाहिँ यो चलन हट्दै गरेको हो, बाबा आमै मान्दैनन् होइन। अब यसलाई पर्स्याउनु पर्ने हुन्छ अनि चाहिँ यसलाई व्यवस्था हुन्छ। कतिले कतिले कहाँ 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 काट्ने सिकाउँछ छ आउ सुरु रो आइज प्रियम हात थाप लु भयो हौ कति तर हात धुको तनी तनी नानीको थाल खै तिमीले पर्स्यो पर्सिनु पर्छ अरे उसको खुसी अब यो पर्सिनु पर्छ गरेर पानी उछिट्याउनु पर्ने हो पर्सिएर। ओके फाइनली गाइज अब हामी चाहिँ यता जान्छौँ, यो म हेर्दिनँ, यो बिजोग म हेर्न सक्दिनँ। हौ साथीहरू के छ हौ साथीहरू किन उचाल्छु नि म आउँदिनँ है। ल त्यहाँ अब व्यवस्था गर्छन् हाम्रो काइला दाजुले, नन्दे दाजुले, हाम्रो युकेको लाउरे लाग्छ है। सो अब यतापट्टिबाट हेर्दा यस्तो देखिन्छ, फुङ्गी नगरपालिका 10 नम्बर मयाम रुम्बो भन्छ, अनि बसाइ छ यतातिर रुखको फेदुँदै। अब त्यहाँनिर कति खै कति कति ल्याइदिउँ कति कति चाहिँ लगिदिनु पऱ्यो मैले। ल ल कति डेन्जर छ नि त कति ल हौ उयो हुन्छ नि ल मजाले हो साथी हो। म त यस्तो कुरोहरू त हेर्दिनँ गाइड है म चाहिँ म आउँदिन है। यहाँनिर रुखको फेद फेदमा बसिया छन् लगभग हाम्रो पूजा सकिएको अवस्था गाइज फाइनली होइन। अब यो सकेपछि हामी जान्छौँ यहाँनिर मार काट हुँदो होला जस्तो छ हैट। सो हाम्रो खसी पनि छिनिसकेको अवस्था छ यहाँनिर। अब यो पाथिभराले चाहिँ भोग खाने नै अरे यस्तो यो बाख्राहरू उखानै छ नि अगाडि भेडी गोठ हराएको अरे, अनि एउटा भोग दिएपछि मात्रै भेडाहरू चाहिँ आयो अरे क्या यो पाथिभरा उत्पादन उत्पत्ति हुने बेलामा। सो त्यही भएर यो भोग दिने चलन छ यो है, तर यस्तो गर्नु त राम्रो कुरा त होइन है। यहाँ अब खसी बन्दैछ, यो बनेपछि यसको आनन्दले हान्नुपर्छ झ्याम म झ्याम म पारेर दर्शक महानुभावहरू यता के हो तिम्रो नाम कस्तो नबोलेको हो
बुहारी आयो ल फाइनली कामसाम सबै भयो कामसाम त नाम अब यो लगेर हामीले फोर्नु पर्ने हुन्छ चकलेट सकलेट प्रसाद सरसाद खाइयो ओके होइन होइन फाइनली अब हामी जाने लु जाउँ खै कति ए ल ओके फाइनली वी आर लेट्स गोइङ द रुम घरतिर खसी भयो के हो हाम्रो लौरेले ल हामी अब गयौँ फेदाङ्गी अङ्कल पछाडि आउनुहुन्छ ल छैन पूजा फाइनली फिनिस गरिसक्यो अब जाने यो खसी ससी बनाउने अनि खानासाना खाने त्यसपछि आफ्नो आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ ल फाइनल्ली अब यो व्यवस्था हुँदैछ है अब यो चाहिँ प्रसाद बाँड्नुपर्छ यहाँ गाउँदी अनि यहाँनिर ए अट्छ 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 टन्नै अट्छ यहाँ दुई धार्ने तिन धार्ने अट्छ ल अब यहाँ मासु काट्दैछन् सबै ओ गाइज फाइनली आजको पूजा सुजा सबै सकिसकेको अवस्था छ होइन सो रमाइलो भयो पूजा सुजा गरियो है पाथिभराको पूजा गरियो है खसी पनि हान्यो खसी पनि खाइयो अनि अब चाहिँ म पसल खोलेको छैन आज शनिबार हो आज ताप्लेजुङ बजार लाग्ने दिन सो आज बन्द भयो सो अब चाहिँ म लाग्न आँटेको बजारतिर देख्न सक्नुहुनेछ यहाँ छ अनि हाम्रो माला यहाँ लगाइएको छ सो तपाईँलाई आजको भिडियो कस्तो लाग्यो मन पर्ने लाइक कमेन्ट गरिदिनु होला है अब यस्तै हो होइन आफ्नो आफ्नो कल्चर तरिकाले चल्नुपर्ने हुन्छ गाह्रो छ जिन्दगीमा है मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला है प्रथम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दा आजको भिडियो यति नै हस्त बाबा सी यू अगेन नेक्स्ट भिडियो